नमस्कार म सहज कुमार घले हिमालयन कलेज अफ म्यानेजमेन्ट कमल पोखरीको एकाडेमिक कोअर्डिनेटर हाम्रो कलेजको कुरा गर्नुपर्दा हामी विगत 2001 इस्टाब्लिस भएर हामी 21-22 वर्ष हामीले सर्भिस दिइसकेका छौँ र हाम्रो कलेजमा चारवटा प्रोग्राम एमबिए एमआइटी बिबिए बिसिएस आइटी चारवटा प्रोग्राम चाहिँ सुचारु भइरहेको छ आज हामी यो युटिसीले आयोजना गरेको एडुफेयरमा हामी पनि भाग लिन आएका छौँ र हामीले विभिन्न विद्यार्थीहरूलाई धेरै काउन्सिलिङ गरिरहेका छौँ र धेरै विद्यार्थीहरू चाहिँ कम्तीमा 70-80 विद्यार्थीहरू आएर पनि गइसकेको छ सम्पूर्ण साथीहरूलाई अब जे होस् कुनै पनि कलेज कुनै पनि युनिभर्सिटी चाहिँ चुज गर्नुभन्दा पहिले थुप्रो चाहिँ दुई चारवटा कुराहरू चाहिँ ख्याल गर्नुपर्छ र त्यो कलेजको हिस्ट्री के छ त्यो कलेजमा चाहिँ कस्तो खालको चाहिँ पठन पाठनहरू हुन्छ यो यावत कुराहरू धेरै कुरा चाहिँ विभिन्न विद्यार्थीहरूले बुझ्नुपर्छ र यहाँ धेरै 30-40 कलेजहरू हामी देख्न सक्छौँ विभिन्न विद्यार्थीहरू घुमिरहेका छन् बुझिरहेको छ यता पनि बुझिरहेको छ उता पनि बुझिरहेको छ त्यो यो 3-4 वर्षको चाहिँ समयको सवाल छ र यो पैसाको सवाल छ र त्योभन्दा पनि अर्को कुरा भने उनीहरूको जिन्दगीको सवाल छ यो 4 वर्षले उनीहरू कता पुग्ने भोलिको चाहिँ उनीहरू चाहिँ करियर कहाँसम्म लैजाने भन्ने कुरा चाहिँ धेरै डिटरमाइन गर्ने भएको कारणले सम्पूर्ण विद्यार्थीहरूलाई जस्तै भनौँ न यो आजको एजुकेसन फेयरमा चाहिँ 35-40 चाहिँ विभिन्न कलेजको चाहिँ प्रतिनिधिहरू कलेजहरू चाहिँ स्टलहरू राखेर छन् त्यहाँ विस्तृत रूपमा बुझ्नु होला र चाहिँ सही कलेज छान्नु होला र त्यसैमा पनि म हिमालयन कलेज अफ म्यानेजमेन्ट कमल पोखरीको प्रतिनिधित्व गरेको कारणले चाहिँ सम्पूर्ण साथीहरूलाई म हिमालयन कलेज अफ म्यानेजमेन्टको तर्फबाट स्वागत नमस्कार गर्न चाहन्छु र हाम्रो कलेजमा बिबिए बिसिएस आइटीको लागि चाहिँ म निम्तो गर्न चाहन्छु र चाहिँ हाम्रो कलेजमा भर्ना हुनुहोला डिटेल बुझ्नु होला र तपाईँलाई हामी विश्वस्त पार्न सक्छौँ हाम्रो बिबिए अनर र चाहिँ हाम्रो बिसिएस आइटी अनरले के सुविधा दिन्छ उसले कहाँ चाहिँ इम्प्याक्ट कतिको चाहिँ भविष्यमा तपाईँको करियरमा कतिको राम्रो इम्प्याक्टहरू दिन सक्छ भन्ने कुरा हामी विश्वस्त पार्न सक्छौँ र हाम्रो हिमालयन कलेज अफ म्यानेजमेन्टै मलेसियन युनिभर्सिटी इन्फ्रास्ट्रक्चर युनिभर्सिटी कुआलालम्पुरसँग आबद्ध छ र यो कलेज मिनिस्ट्री अफ एजुकेसनबाट एप्रुभ छ र टियुबाट चाहिँ रेकगनाइज भएको छ र तसर्थ सम्पूर्ण विद्यार्थीहरूलाई आजको यसै भिडियो मार्फत तपाईँलाई चाहिँ आह्वान गर्न चाहन्छु र चाहिँ रिक्वेस्ट गर्न चाहन्छु हाम्रो कलेजमा एकचोटि भिजिट गर्नुहोला हामी तपाईँले काउन्सिलिङ गर्छौँ र तपाईँहरूको चाहिँ भोलिको उज्जवल भविष्यको लागि चाहिँ हामी कानमा कान थापेर तपाईँलाई चाहिँ सहयोग गर्छौँ भन्दै अनि बिदा हुन चाहन्छु हस् त थ्याङ्क यू